आज हामी यस भिडियो मार्फत कोरियन युद्धको विषयमा जानकारी लिन गइरहेका छौँ। आशा छ तपाईले यस भिडियोलाई पनि सदाको जस्तै माया गरिदिनुहुनेछ, मन पराइदिनुहुनेछ। यो तस्बिर कोरियन युद्धको दौरानमा भएको समर अफ टेररको घटनाको तस्बिर हो, जुन घटनामा दक्षिण कोरियाको सेनाले आफ्नै देशका हजारौं मानिसहरूलाई यसरी डोरीले बाँधेर गोली ठोकेका थिए। आखिर आफ्नै देशका नागरिकहरूलाई किन गोली ठोके, यसको विषयमा विस्तृत जानकारी लिनेछौँ यस भिडियो मार्फत। यो तस्बिरलाई पनि हेर्नुहोस्। जब कोरियन युद्ध सुरु भयो तब संयुक्त राष्ट्र सङ्घको सेना, त्यसमा पनि विशेष गरी अमेरिकाको सेना अगाडि बढ्दै येलो रिभरसम्म पुगे। तब चीनले पनि चनाखो हुँदै उत्तर कोरियाको सहायताको निमित्त ठुलो सङ्ख्यामा आफ्नो सेना पठाएको थियो। यो तस्बिरमा देखिएको लावा लस्कर चिनिया सेनाहरूको हो, जो येलो नदी पार गरेर उत्तर कोरियामा प्रवेश गर्दैछन्। जुन तस्बिरको विषयमा पनि बिस्तारै हामी जानकारी लिँदै जानेछौँ यस भिडियो मार्फत। यो तस्बिरलाई पनि हेर्नुहोस्। जब संयुक्त राष्ट्र सङ्घको सेना उत्तर कोरियाको सेनाहरूसँग लडिरहेका थिए, तब यी तस्बिरमा देखिएका समस्त उत्तर कोरियाका सेनाहरूलाई नियन्त्रणमा लिएका थिए संयुक्त राष्ट्र सङ्घको सेनाले, किनकि दुवैतर्फका सेनाहरूले एक अर्काको सेनालाई नियन्त्रणमा लिएर बन्दी बनाइरहेका थिए उक्त युद्धको दौरानमा। जसमध्ये केही सेनाहरू युद्ध पश्चात रिहा भए भने केही सेनाहरू युद्ध पश्चात पनि रिहा हुन सकेनन्। कोरियन युद्धको दौरानमा छोटा मोटा अनेकन घटनाहरू घटेका थिए, त्यसै कारण कोरियन युद्धलाई पनि इतिहासका ठुला युद्धहरूमध्ये एक मान्ने गरिन्छ। तथापि यस कोरियन युद्धलाई इतिहासमा बिर्सिएको युद्ध अर्थात् भुलिएको युद्ध अर्थात् फर्गटन वार भनेर पनि बुझ्ने गरिन्छ, किनकि आम जनतालाई यस फर्गटन वारको विषयमा एकदमै कमभन्दा कम मात्रै जानकारी गराइएको छ। तर इतिहास सदैव शब्दहरूमा मात्रै दर्ज हुँदैन, कतिपय अवस्थामा भने इतिहास तस्बिरहरूले पनि बोल्ने गर्दछ। त्यसै कारण म यस भिडियो मार्फत कोरियन युद्धको दौरानको वास्तविक तस्बिरहरूद्वारा धेरैभन्दा धेरै जानकारी गराउने प्रयत्न गर्नेछु। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। जस्तो कोरियन युद्ध के कारणले भएको थियो, कहिले र कसरी भएको थियो, कोरियन युद्धको के कस्ता परिणामहरू आयो, कोरियन युद्धको प्रभाव कोरियामा कस्तो पर्यो, कोरिया दुई अलग अलग देशहरूमा किन विभाजित बन्न पुग्यो, कोरिया उत्तर कोरिया र दक्षिण कोरियामा विभाजित हुनुको कारण के थियो, कोरियन युद्धमा कतिजना सैनिक र कतिजना सर्वसाधारणहरू मारिन पुगेका थिए, आदि आदि विषयको जानकारी तपाईँहरूलाई म प्रदान गर्नेछु यस भिडियो मार्फत। कोरियन युद्धलाई रोक्न कुन कुन देशको भूमिका के कस्तो रह्यो, कोरियन युद्धमा 15भन्दा बढ्ता देशका सेनाहरू किन सामेल भएका थिए, कोरियन युद्धलाई किन फर्गटन वार भन्ने गरिन्छ अर्थात् इतिहासले यो युद्धलाई किन बिर्सियो, ती सबै कुराहरूको बारेमा र त्योभन्दा पनि थप कुराहरूको बारेमा तपाईँहरूले जानकारी पाउनुहुनेछ यस भिडियो मार्फत, जसको निमित्त भिडियोको अन्त्यसम्म मेरो साथमा रहनुहोला। अब यो मानचित्रलाई ध्यान दिनुहोस्। यहाँनिर हाम्रो देश नेपाल अर्थात् बुद्धभूमि नेपाल रहेको छ। यहाँनिर अर्थात् दक्षिणतर्फ रहेको छ छिमेकी देश भारत, जहाँ भगवान बुद्धले ज्ञान प्राप्त गरेका थिए, र उत्तरतर्फ रहेको छ छिमेकी देश चीन। यो त भयो। अब हेर्नुहोस्, यहाँनिर रहेको छ कोरिया, जुन आजको समयमा उत्तर र दक्षिण कोरियाको रूपमा रहेको छ। र आज हामी यस भिडियो मार्फत यही कोरियन युद्धको विषयमा जानकारी लिन गइरहेका छौँ। आजको दिनमा यो उत्तरतर्फ रहेको भाग उत्तर कोरिया हो र यो दक्षिणतर्फ रहेको भाग दक्षिण कोरिया हो। तर सन् 1945 भन्दा अघिसम्म यो दुवै देशहरू एउटै रहेको थियो, जसलाई कोरियन पेनिन्सुला भन्ने गरिन्थ्यो। त्यसै कारण हामीले कोरियन युद्धको विषयमा जानकारी लिनु अघि कोरियाको विषयमा थोर बहुत जानकारी लिनु अत्यावश्यक छ, ताकि यस युद्धको विषयमा जानकारी लिन सहज होस्। कोरिया वा कोरियन शब्दको उत्पत्ति गोरियो नामको एक प्राचीन साम्राज्यबाट भएको थियो, किनकि सन् 918 देखि 1392 सम्म अर्थात् 450 वर्षभन्दा बढ्ता समयसम्म यस समस्त क्षेत्रमा गोरियोले शासन गरेका थिए।
त्यसपछि सन् 1392 पछि भने यस क्षेत्रमा जोसियन वंशको शासन स्थापित हुन पुग्यो र यो समस्त क्षेत्रमा जोसियन वंशले लगभग 500 वर्षसम्म शासन गर्यो र आफ्नो शासनको अन्त्यतिर अर्थात् सन् 1897 मा यस साम्राज्यको नाम परिवर्तन गरेर आफ्नो साम्राज्यको नाम कोरियन इम्पायर राखिदिए र त्यसको केही वर्षपछिदेखि नै कोरियन इम्पायर पतन हुन सुरु गर्यो। तपाईँहरूलाई थाहै छ पश्चिमी साम्राज्यवादी देशहरू ब्रिटेन र फ्रान्स दुनियाँलाई लुटेर अत्यधिक धन आर्जन गरिरहेका थिए। हिजोको दिनमा नेपाल र भारतमा पनि अङ्ग्रेजहरूले नै लुटेका थिए। नेपालका राणा र राजाहरू काला अङ्ग्रेजहरू हुन् जुन गोरा अङ्ग्रेजका एजेन्टहरू रहेका थिए। त्यही देखेर जापान पनि साम्राज्यवादी ब्रिटेन र साम्राज्यवादी फ्रान्सबाट प्रभावित हुँदै एसियाका समस्त देशहरूलाई लुट्न चाहन्थे र ब्रिटेन र फ्रान्स जस्तै आर्थिक रूपमा सम्पन्न बन्न चाहन्थे। त्यही उद्देश्य लिएर जापानले आफ्नो सेनालाई मजबुत एवं शक्तिशाली बनाइरहेको थियो र जापानीहरू एकदमै शक्तिशाली पनि रहेको थियो उक्त समयमा, किनकि सन् 1894 मा जापानले चिनको मन्चुरिया क्षेत्रमाथि आक्रमण गर्यो र जापानले विजय प्राप्त गर्यो, जसले गर्दा कोरियामाथि चिनको जुन प्रभाव रहेको थियो त्यो कम हुन पुग्यो र सन् 1904 देखि 1905 मा जापान र रुस बीच पनि युद्ध भएको थियो। उक्त युद्धमा पनि रुसमाथि जापानको जित भएको थियो। तसर्थ चीन र रसियाको तुलनामा जापानको भूगोल एकदमै सानो रहे तापनि जापान र जापानी सेना एकदमै शक्तिशाली रहेको थियो उक्त समयमा। त्यसैकारण सन् 1905 मा जापानी साम्राज्य र कोरियन साम्राज्य बीच एल्सा ट्रिटी सम्पन्न भएको थियो, जस अन्तर्गत कोरियालाई जापानको एक संरक्षित राज्य बनाइएको थियो। अब छोटोमा एल्सा ट्रिटीको विषयमा कुरा गरौँ। सन् 1905 को जापान कोरिया ट्रिटीलाई एल्सा ट्रिटी भन्ने गरिन्छ, जस अन्तर्गत कोरिया जापानको एक संरक्षित राज्य बन्न पुग्यो। एल्सा ट्रिटी जापानी इम्पायर र कोरियन इम्पायर बीच भएको थियो, तर एल्सा ट्रिटी वास्तवमा रुसो जापानिज वार 1905 मा जापानको विजयको परिणाम रहेको थियो। सन् 1905 को रुसो जापान वारमा जापान विजयी बनिसकेपछि बिना सोधी खोजी नै कोरियाका अन्तिम राजाले आफ्नो साम्राज्यलाई जापानको संरक्षक बनाउने सन्धिमा हस्ताक्षर गरेका थिए, किनकि उनलाई राम्रोसँग थाहा थियो कि यदि जापानको उक्त प्रस्तावलाई अस्वीकार गर्ने हो भनेदेखि जापानले आक्रमण गरेरै भए पनि आफ्नो क्षेत्रमाथि नियन्त्रण जमाउनेछ, किनकि जापानी सेनाहरू अत्यन्तै शक्तिशाली रहेका थिए उक्त समयमा। त्यसैकारण कोरियाको राजाले चुपचाप उक्त सन्धिमा हस्ताक्षर गरेका थिए र सन् 1910 मा आएर जापान र कोरिया बीच जापान कोरिया एनेक्सेसन ट्रिटी सम्पन्न भयो, जुन सन्धिपछि भने कोरिया औपचारिक रूपमा जापानको दास बन्न पुग्यो। अर्थात् जापानले कोरियालाई उक्त सन्धिपछि आफ्नै साम्राज्यको एक भागको रूपमा ठान्न थाल्यो र त्यसै गरी व्यवहार पनि गर्न थाल्यो। अर्थात् दक्षिण अफ्रिकामा गोरा आर्यनहरू बाइबल बोकेर गएपछि त्यहाँका काला मूलवासीहरूमाथि जस्तो व्यवहारहरू गर्ने गरिन्थ्यो, अब यस जापान कोरिया एनेक्सेसन ट्रिटीपछि जापानीहरूले कोरियनहरूमाथि ठ्याक्कै त्यस्तै गर्न थाले। त्यसपछि भने जापानले जबरजस्ती कोरियन संस्कृतिहरू मेटाउन थाल्यो, कोरियन मानिसहरूलाई जापानीकरण गर्न थाले र कोरियन मानिसहरूबाट उनीहरूको भाषा, इतिहास, उनीहरूको कला र संस्कृतिहरू जापानीहरूले खोज्न थाले। नेपालमा पनि साम्राज्यवादी विदेशी द्रव्यशाहको आगमनसँगै र सन् 1559 मा गोर्खाको मङ्गोल घले राजाको टाउको द्रव्यशाहले ठुन्काएपछि यहाँको मूलवासी मङ्गोलहरूको भाषा, धर्म, संस्कार, संस्कृतिहरू मास्न सुरु गरिएको थियो। नेपालमा बहुभाषा बहुसंस्कृतिको ठाउँमा एउटै भाषा एउटै भेषको नारा दिएर अरूहरूको संस्कार संस्कृतिहरूमाथि प्रहार गर्दै खस भाषा लाद्न थाल्यो। धार्मिक रूपले पनि यहाँका बहुसङ्ख्यक अहिन्दू मङ्गोलहरूलाई जबरजस्ती हिन्दूकरण गर्न थालियो, गर्दै लगियो। नेपाल विदेशी साम्राज्यवादी हिन्दू आर्यहरूको अधीनमा आउने बित्तिकै आफ्नो भाषा, आफ्नो धर्म, आफ्नो लिपि, आफ्नो संस्कारको निमित्त प्रचार गर्ने जो कोहीको पनि जीवन सङ्कटमा पर्न थाल्यो। आफ्नो भाषा, आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो लिपिको निमित्त अहोरात्र खट्ने
श्रीजङ्गहाङ थेबेको हत्या पनि नरभूपाल शाहको शासनकालमा सन् 1741 मा गरिएको थियो। रणबहादुर शाहको पालामा आएर मङ्गोलहरूलाई आफ्नो संस्कार अनुरूप गाई गोरु खानाबाट वञ्चित गराई राँगा भैँसी खान बाध्य पारियो र आफ्नो अधिकारको विषयमा बुझ्न सक्ने र लड्न सक्नेहरूलाई भारतीय र ब्रिटिस सेनामा पठाएर मराउने काम गरियो, जुन क्रम आज पर्यन्त जारी रहेको छ। ठिक त्यसै गरी लाखौँ कोरियन नागरिकहरूलाई जापान कोरिया एनेक्सेसन ट्रिटी पश्चात जापान लगेर दास वा कमारा बनाउन थालियो र जनावर वा मेसिनको रूपमा काममा जोताउन थालियो। जब जापान सन् 1938 पश्चात द्वितीय विश्वयुद्धमा सहभागी बन्यो, तब कोरियाबाट लगिएका लाखौँ कोरियन नागरिकहरू जापानी सेनाहरूको निमित्त खराबभन्दा खराब काम गर्न पनि बाध्य थिए। यो तस्बिरमा देखिएका महिलाहरू कोरियन महिलाहरू हुन्। जब दोस्रो विश्वयुद्धमा जापान सहभागी भयो, तब जापानी सेनाहरू यी कोरियन महिलालाई कम्फर्ट वुमेन भन्ने गर्दथे, जसको अर्थ हो जब जापानी सेनालाई चाहना हुन्थ्यो तब उनीहरू यी कोरियन महिलाहरूसँग आफ्नो यौन प्यास मेटाउने गर्दथे। जुन घटना यी महिलाहरूको निमित्त कति दर्दनाक थियो होला त्यसको अनुमान तपाईहरू आफै लगाउनुहोस्। त्यसमाथि पनि अनिच्छुक गर्भ बोक्नेहरूको के हकीकत भयो होला त्यसको कल्पना गर्न सकिन्न। त्यसैकारण जापानको त्यो बेलाको क्रूरता दुवै कोरिया देशहरू आजसम्म पनि भुल्न सक्दैनन्। परिणामस्वरूप आज पनि यी कोरियाली देशहरू जापानलाई मन पराउँदैनन्, भित्री रूपले मन पराउँदैनन्। जापानीहरूको चिनियाहरूमाथि पनि व्यवहार फरक चाहिँ थिएन। यसरी सन् 1910 देखि जापानले कोरियामाथि निरङ्कुशतापूर्वक आफ्नो साम्राज्यवादी नीति लागू गर्यो, जुन क्रम सन् 1945 अर्थात् दोस्रो विश्वयुद्धको समाप्तिसम्म चलिरह्यो। किनकि सन् 1945 त्यो साल हो जुन साल दोस्रो विश्वयुद्ध समाप्त हुने स्थितिमा आइसकेको थियो। जापान उक्त समय एसियाकै साम्राज्यवादी मुलुक रहेको थियो, जो बर्मालाई नागेर भारतको आसामसम्म प्रवेश गरिसकेको थियो। यो तस्बिरमा देखिएको रातो रङको क्षेत्रहरू दोस्रो विश्वयुद्धको समाप्तिभन्दा अघिसम्ममा जापानले आफ्नो नियन्त्रणमा लिइसकेको क्षेत्रहरू हुन् र जापानले पेसिफिक महासागरमा दक्षिण एसियाको जति पनि देशहरूमाथि कब्जा गरेको थियो ती समस्त देशहरूलाई अमेरिका स्वतन्त्र गराउँदै गइरहेको थियो। अमेरिकाको उक्त अभियानले गर्दा जापानको विशाल साम्राज्य बिस्तारै बिस्तारै खुम्चँदै गइरहेको थियो, जसको बारेमा यदि थप जानकारी लिन चाहनुहुन्छ भनेदेखि मेरो यो दोस्रो विश्वयुद्धको बारेमा बनाइएको भिडियोलाई हेर्न सक्नुहुनेछ, जसमा मैले दोस्रो विश्वयुद्धको बारेमा विस्तारमा बुझाउने प्रयास गरेको छु। यसरी पेसिफिक महासागरमा जापानद्वारा कब्जा गरिएको एक टापु र एक देशहरू सन् 1945 को दौरानमा अमेरिकाले स्वतन्त्र बनाउँदै गइरहेको थियो। उता युरोपमा भने जर्मनका तानाशाह एडल्फ हिटलरको मृत्यु भएसँगै जर्मनीले सन् 1945 मे 8 को दिन दोस्रो विश्वयुद्धमा आत्मसमर्पण गर्न पुग्यो। दोस्रो विश्वयुद्धको दौरानमा युएसएसआर जर्मनीको विरुद्धमा लडिरहेको थियो, तर दोस्रो विश्वयुद्धको अन्त्यतिर जर्मनीले आत्मसमर्पण गर्यो। त्यसपछि युएसएसआरसँग पनि कुनै खास काम भने थिएन, तर युएसएसआरको एउटा धेरै पुरानो सपना रहेको थियो मस्को सहरदेखि लिएर भ्लादिभोस्तोक सहरसम्मै रेलमार्ग बनाउने। किनकि जुनसुकै बेला पनि दक्षिण पूर्वी एसिया, मिडल इस्ट वा युरोपमा युद्ध भएको खण्डमा युएसएसआरले आफ्नो सेनाहरू रेलमार्गको माध्यमद्वारा जहाँ कहीँ पनि उतार्न सकोस्। तपाईलाई थाहा भएकै कुरा हो कि युएसएसआरको उत्तरी क्षेत्रमा रहेको समुद्र ठण्डीको कारण प्रायजसो जमेको अवस्थामा रहन्छ। त्यसैकारण युएसएसआर सदैव एउटा यस्तो बन्दरगाहको खोजीमा थियो कि जहाँ कमभन्दा कम ठन्डा रहोस् र जुन आफ्नो पनि होस्। त्यसैकारण यो क्षेत्रमा रहेको एउटा बन्दरगाह जसको नाम रहेको छ पोर्ट आर्थर, जसलाई युएसएसआर सदैव आफ्नो नियन्त्रणमा लिन चाहन्थे, राख्न चाहन्थे। अब यो म्यापमा हेर्नुहोस्, यो युएसएसआर भयो र यो मन्चुरिया भयो र यो जापान। सन् 1945 मा यो मन्चुरिया र यो कोरिया दुवैमा जापानको नियन्त्रण रहेको थियो। अब यो म्यापको यो क्षेत्रलाई हेर्नुहोस्, यो पोर्ट आर्थर हो जहाँ जापानको नियन्त्रण रहेको थियो।
जसमाथि धेरै वर्ष अगाडिदेखि युएसएसआरको नजर परेको थियो। तथापि युएसएसआर लामो समयदेखि शान्त र चुपचाप बसिरहेको थियो। ऊ उचित मौकाको पर्खाइमा रहेको थियो, एउटा कलहको बिउको खोजीमा रहेको थियो। भन्दै सन् 1945मा युएसएसआरले मौका पनि प्राप्त गर्यो, किनकि सन् 1945मा अमेरिकाले जापानको यो हिरोसिमा र नागासाकी दुई सहरहरूमा आणविक बम प्रहार गरेर लाखौँ मानिसहरू सखा पारिदियो। र अमेरिकाको आणविक आक्रमणबाट जापानमा मारिनेहरूमध्ये 25% जति चाहिँ कोरियाका नागरिकहरू पनि थिए, जो दास वा कमाराको रूपमा जापानमा काम गरिरहेका थिए भने बाँकी मारिनेहरू चाहिँ जापानीहरू रहेका थिए। र अमेरिकाको उक्त आणविक नरसंहारकारी हमला पश्चात जापानको पराजय निश्चित थियो, किनकि दुईवटा आणविक बमले नै जापानको मेरुदण्ड दुई टुक्रा भइसकेको थियो, जुन युएसएसआरको निमित्त बने एक सुनौलो मौका रहेको थियो। त्यसैकारण सन् 1945 अगस्ट 8मा युएसएसआरले यस मन्चुरियामाथि आक्रमण गर्यो र त्यसको 2 दिनभित्रमै अर्थात् अगस्ट 10 का दिनदेखि युएसएसआरले कोरियाको उत्तरी भागतर्फ नियन्त्रण जमाउन सुरु गर्यो र दक्षिणतर्फबाट अमेरिका पनि कोरियामा नियन्त्रण जमाउन उक्लिन थाल्यो। परिणामस्वरूप सन् 1945 अगस्ट 15 को दिन जापानी सेनाले कोरियामा आत्मसमर्पण गर्यो। जापानमा अमेरिकाको आक्रमणपछि जापानी सेनाको नियन्त्रणमा रहेको कोरियामाथि उत्तरतर्फबाट युएसएसआरको सेना र दक्षिणतर्फबाट कोरियाको सेना अघि बढिरहेको थियो। जापानी सेनाको आत्मसमर्पणपछि जापानी सेनाले हतियार बिसायो। अब युएसएसआरको सेना पनि बेग हानेर 38th प्यारलल लाइनसम्म आइपुग्यो र अमेरिकी सेना पनि बेग मारेर 38th प्यारलल लाइनमै आइपुग्यो। अब यो सन् 1945 को कुरा हो। अब उत्तरतर्फको कोरियामा युएसएसआरको नियन्त्रण भयो र दक्षिणतर्फको कोरियामा युएसएको अर्थात् संयुक्त राज्य अमेरिकाको नियन्त्रण हुन पुग्यो। त्यसपछि अमेरिकी सरकारले दुई अमेरिकी अधिकारीहरूलाई कोरियाको विभाजन गर्न जिम्मेवारी सुम्पियो, जसमा रहेका थिए चार्ल्स एच बोनस्टिल र डिन रस्क, ताकि उत्तर कोरिया र दक्षिण कोरियाको सीमालाई सुनिश्चित गर्न सकियोस्। दुई अमेरिकी अधिकारीहरूलाई अमेरिकी सरकारले गोप्य रूपमा जानकारी गराएको थियो कि कोरियाको सियोल सहर चाहिँ औद्योगिक सहर हो, जहाँ ठुल्ठुला उद्योगधन्दा तथा कल कारखानाहरू रहेका छन्। त्यसैकारण तिमीहरूले कोरियाको विभाजन यसरी गर्नु कि ताकि सियोल सहर चाहिँ अमेरिकी पक्षधर दक्षिण कोरियामा जसरी पनि परोस्। र ती दुई अमेरिकी अधिकारीहरूले पनि त्यसै गरे। 38th प्यारलल लाइनलाई आधार मानेर कोठामै बसेर कोरियाको विभाजन गरिदिए। त्यसपछि 38th प्यारलल लाइनको उत्तरतर्फको कोरिया युएसएसआरलाई दिइयो र दक्षिणतर्फको कोरिया युएसएलाई दिइयो। त्यसपछि कोरियाको औद्योगिक सहर सियोल पनि दक्षिण कोरियाको हिस्सा बन्न पुग्यो। भनेपछि शक्ति भन्ने कुरा पनि अनौठो हुँदो रहेछ। जबकि दुईजना व्यक्ति कुनै कोठाको टेबलमा बसेर दुईवटा देशको दुईवटा कोरियाको भाग्यरेखा कोरिदियो। तपाईहरूलाई थाहै छ कि दोस्रो विश्वयुद्धको दौरानमा अमेरिका र सोभियत सङ्घ एउटै गुटबाट लडेका थिए, तर यी दुवैको विचारधाराहरू भने फरक फरक रहेको थियो। थप जानकारीको लागि मेरो यो भिडियोलाई हेर्नुहोस्, किनकि अमेरिका पुँजीवादी विचारधाराको नेतृत्व गरिरहेको थियो भने सोभियत सङ्घ साम्यवादी विचारधाराको नेतृत्व गरिरहेको थियो। त्यसैकारण यिनीहरू एउटै गुटमा रहे तापनि एक अर्काको विरोधी रहेका थिए। दोस्रो विश्वयुद्ध पश्चात पनि अमेरिका र युएसएसआर को सुपर पावर बन्ने भन्ने होड चलेको थियो। अमेरिका चाहन्थ्यो कि पुरै दुनियाँमा पुँजीवाद छाओस् र युएसएसआर चाहन्थ्यो कि पुरै दुनियाँमा साम्यवाद छाओस्। जुन विचारधाराको लडाईँ दोस्रो विश्वयुद्ध पश्चात अर्थात् सन् 1945 देखि सन् 1990 सम्म चलेको थियो, जसलाई हामी इतिहासमा शीत युद्ध अर्थात् कोल्ड वार भनेर चिन्ने गर्दछौँ। जसको पहिलो अभ्यास कोरियामा गरियो। कोरियाको अलावा शीत युद्ध अर्थात् कोल्ड वारको अभ्यास भियतनाम, अफगानिस्तान लगायतका देशहरूमा पनि गरिएको थियो। कोरियाको विभाजन पश्चात अमेरिका र युएसएसआरले कोरियाको नेताहरूसँग भेटे र भने कि हामी आगामी 5 वर्षसम्म अर्थात् सन् 1950 सम्म कोरियालाई आफ्नो नियन्त्रणमा राख्नेछौँ र त्यसपछि भने कोरियालाई स्वतन्त्र गरिदिनेछौँ। उक्त प्रस्तावलाई कोरियाका राजनेताहरूले त स्वीकार गरेकै थिए, तर उक्त प्रस्तावलाई कोरियाको जनताहरूले भने स्वीकार गरेनन्। कोरियन जनताहरूको भनाइरहेको थियो कि
कोरिया अबदेखि फेरि कसैको पनि उपनिवेश बन्ने छैन, हामी तत्काल र आजकै मितिबाट स्वतन्त्रता चाहन्छौँ भन्दै आन्दोलन गर्न थाले। त्यसै कारण सन् 1947 देखि कोरियाका नागरिकहरूले ठुल्ठुला आन्दोलनहरू आफ्नै देशका नेताहरू र विदेशी साम्राज्यवादी शक्तिहरूसँग उनीहरूको विरुद्धमा गर्न थाले। तर अमेरिका भने चाहेर पनि दक्षिण कोरियाबाट बाहिरिने अवस्थामा थिएन, किनकि उक्त समयमा अमेरिकाको राष्ट्रपति रहेका थिए हेनरी ट्रुम्यान, र ट्रुम्यानले केही साल एउटा थियोरी दुनिया सामु प्रस्तुत गरेका थिए जसको नाम रहेको थियो ट्रुम्यान डक्ट्रिन। र ट्रुम्यान डक्ट्रिनमा भनिएको थियो कि यदि संसारको कुनै पनि मुलुकमा यदि कम्युनिस्ट सरकार बन्न सक्ने खतरा रहेको खण्डमा अमेरिका कम्युनिस्टहरूको विरुद्धमा हर तरहको सहायता प्रदान गर्न तत्पर रहनेछ र उक्त देशमा कम्युनिस्ट सरकार बन्नबाट रोक्नेछ र पुँजीवादी सरकार गठन गर्नमा हर तरहले मद्दत गर्नेछ। अब दक्षिण कोरिया त अमेरिकाको नियन्त्रणमा थियो नै, तर उत्तर कोरिया भने युएसएसआरको नियन्त्रणमा रहेको थियो, अर्थात् कम्युनिस्टहरूको नियन्त्रणमा रहेको थियो। त्यसै कारण यदि अमेरिका दक्षिण कोरिया छोडेर गएको खण्डमा दक्षिण कोरियामा पनि कम्युनिस्टहरूको नियन्त्रण हुनेछ भन्ने अमेरिकालाई त्रास रहेको थियो र सम्पूर्ण कोरियामा कम्युनिस्ट सरकार बनाइदिनेछ भन्ने त्रास रहेको थियो अमेरिकालाई। त्यसै कारण दक्षिण कोरियामा कम्युनिस्ट सरकार बन्नबाट रोक्न अमेरिकाले जनरल जोन हसलाई दक्षिण कोरियाको मिलिटरी गभर्नर बनाइदियो। त्यसपछि दक्षिण कोरियामा भइरहेको आन्दोलनहरूलाई तितरबितर बनाउने र दबाउने जिम्मा पनि यिनै जनरल जोन हसलाई दिएको थियो। त्यसपछि भने शासकहरूद्वारा आन्दोलनकारीहरूमाथि दुनियाँभरमा जुन किसिमको व्यवहारहरू नीतिहरू अपनाउने गरिन्छ, ठिक त्यस्तै खालको नीति र व्यवहारहरू दक्षिण कोरियाको जनताहरूमाथि पनि शासकहरूद्वारा अपनाउन थालियो र कोरियन जनतालाई डर धम्की देखाउन थालियो, तर्साउन थालियो र आन्दोलनकारीहरूलाई निर्घातसँग कुटपिट गर्न थालियो। तर पनि कोरियन जनताले आन्दोलन गर्न छाडेनन् र आन्दोलन जारी राखिराख्यो। केही सिप नलागेपछि आन्दोलन र आन्दोलनकारीहरूलाई दबाउन जोन हसले दक्षिण कोरियामा मिलिटरी ल पनि लागू गरे, पारित गरे, तथापि आन्दोलनकारीहरू रोकिएनन्। दक्षिण कोरियामा आन्दोलनलाई दबाउन नसकेपछि कोरियाको मुद्दा युनाइटेड नेसन्स अर्गनाइजेसनलाई सुम्पियो। दुनियाँमा शान्ति स्थापना गर्ने काम संयुक्त राष्ट्रसङ्घले गरिरहेको हुनाले कोरियाको अवस्थालाई मध्यनजर गर्दै केही कदमहरू चालेर शान्ति स्थापनार्थ हेतु कदम चाल्न पनि आह्वान गरियो, आग्रह गरियो। परिणामस्वरूप संयुक्त राष्ट्रसङ्घले कोरियामा निर्वाचन गराएर स्वतन्त्र राष्ट्र घोषणा गरिदिन सुझाव दियो। दक्षिण कोरियामा अमेरिकी पक्षधर तथा पुँजीवादी विचारधारामा आस्था राख्ने नेताहरू भएकाले उक्त प्रस्तावलाई सहर्ष रूपमा स्वीकार गर्यो। तर उत्तर कोरियामा भने युएसएसआरको नियन्त्रण रहेकोले र उत्तर कोरियाको अधिकांश नेताहरू साम्यवादी विचारधाराबाट प्रभावित भएकोले उक्त प्रस्तावलाई ठाडेसँग अस्वीकार गरिदियो, किनकि साम्यवादमा निर्वाचन प्रणालीलाई मान्यता दिँदैन। यदि कम्युनिस्ट मुलुकहरूमा निर्वाचनहरू भइहाले तापनि त्यो केवल देखावटीपनको लागि मात्रै हुने गर्दछ। जस्तो उत्तर कोरियामा भएको निर्वाचनमा किम जोङ उनले 100% मत ल्याएर विजयी बनेका थिए। त्यसै कारण उत्तर कोरियाका नेताहरूले भने संयुक्त राष्ट्रसङ्घको प्रस्तावको विरोध गर्न थाले। संयुक्त राष्ट्रसङ्घको उक्त प्रस्ताव नै कोरियाको एकताको अन्तिम विकल्प रहेको थियो, जुन सफल हुन सकेन। सन् 1947 को आखिरीसम्ममा पनि कोरियाको एकता सम्भव हुन सकेन। कोरियाको एकता झन्झन जटिल बन्दै गइरहेको थियो। त्यसै कारण संयुक्त राष्ट्रसङ्घले अर्को सुझाव दियो, जसमा भनिएको थियो दक्षिण कोरियामा मात्रै जहाँ अमेरिकाको नियन्त्रण रहेको छ त्यही मात्रै निर्वाचन गराएर भए पनि एउटा छुट्टै राष्ट्रको निर्माण गरिदेऊ जुन दक्षिण कोरिया हुनेछ। र दक्षिण कोरियाको प्रायजसो नेताहरूले संयुक्त राष्ट्रसङ्घको उक्त प्रस्तावलाई सहर्ष स्वीकार गरे। फलस्वरूप सन् 1948 को मे 10 को दिन दक्षिण कोरियामा आम निर्वाचन सम्पन्न भयो र उक्त निर्वाचन मार्फत सिङम्यान री दक्षिण कोरियाको राष्ट्रपति बने। त्यही महिनाको जुलाई 20 मा दक्षिण कोरियाको संविधान बनाएर सन् 1948 कै अगस्त 15 को दिन दक्षिण कोरियाको स्थापना गरियो, जसको आधिकारिक नाम रिपब्लिक अफ कोरिया भनियो, जसको राजधानी सियोल, टोकियो। सिङम्यान री अमेरिकामा अध्ययन गरेका व्यक्ति थिए। उनी पुँजीवादको समर्थक र साम्यवादको कट्टर विरोधी रहेका थिए। त्यसै कारण पनि सन् 1948 को निर्वाचनमा सिङम्यान रीलाई जिताउन अमेरिकाले ज्यान फालेर सहयोग गरेको थियो। जानकारहरूका अनुसार सिङम्यान रीले
निर्वाचनमा जित्नको निमित्त अनेकन हत्या हिंसाहरू मचाएका थिए। उता उत्तर कोरियाले पनि त्यस्तै नै गरेको थियो। साम्यवादी विचारधाराबाट प्रभावित उत्तर कोरियाले किम इल सङलाई उत्तर कोरियाको प्रमुख बनाइदिए, किनकि किम इल सङ एक गुरिल्ला लडाकु थिए। जापानले कोरियामाथि नियन्त्रण जमाइसकेपछि किम इल सुङले जापानीहरूको विरुद्धमा छापामार युद्ध लडेका थिए। तर यिनी जापानीहरूसँग पराजित भएर युएसएसआरमा पुगेका थिए र युएसएसआरमै रहेर यिनले कम्युनिजमको बारेमा गहिरो अध्ययन गरेर जापानीहरूको पराजय पश्चात सन् 1945मा कोरियामा फर्किएका थिए। त्यसपछि उनले किम इल सुङ एक भयानक लडाकु थिए भनेर प्रचार गर्न थाले। ठाउँ ठाउँमा आफ्नो प्रतिमाहरू बनाउन लगाए ताकि कोरियन नागरिकहरूको नजरमा उनको राष्ट्रनायकको छवि बन्न सकोस्, ताकि आगामी दिनमा कोरियाको शासक बन्न सकियोस्। अन्ततगत उनी कोरियाको शासक त बने, तर आधा कोरियाको अर्थात् उत्तर कोरियाको मात्रै, किनकि दक्षिण कोरियाको निर्माण भइ नै सकेको थियो। सन् 1948 अगस्ट 25मा उत्तर कोरियाले संसदीय निर्वाचन गरायो, जुन निर्वाचनले किम इल सुङलाई उत्तर कोरियाको प्रमुख बनायो र सन् 1948 अगस्ट 25मा किम इल सुङले उत्तर कोरियाको स्थापना गरिदिए, जसको नाम डेमोक्रेटिक रिपब्लिक अफ कोरिया भनियो। आजको उत्तर कोरियाको राष्ट्रपति किम जोङ उन किम इल सुङकै नाति हुन्। सन् 1948 अगस्ट 25मा उत्तर कोरियाको निर्माणसँगै युएसएसआरको सेना उत्तर कोरियाबाट फर्कियो, तर दक्षिण कोरियामा भने आज पर्यन्त अमेरिकी सेनाहरू तैनात गरिएका छन्। यसरी एउटा सिङ्गो कोरिया विभाजित भएर उत्तर कोरिया र दक्षिण कोरियाको रूपमा स्थापना हुन पुग्यो। अब यो म्यापलाई हेर्नुहोस्, यो म्यापमा रहेको टापुलाई निहाल्नुहोस्। यो टापुको नाम हो जेजु आइल्यान्ड। यो पनि कोरियाकै एक भूभाग हो। कि तिमीहरू हाम्रो कोरियाको विभाजन नगर। यदि तिमीहरूले निर्वाचन मार्फत कोरियाको विभाजन गरेको खण्डमा एक विशाल र एकीकृत कोरिया खण्डित हुनेछ। त्यसैकारण यो जेजु आइल्यान्डका मानिसहरूले उक्त निर्वाचन र सिङम्यान रीको विरोध गर्न सुरु गरे, जसलाई इतिहासमा जेजु विद्रोह अर्थात् जेजु अपराइजिङको नामले पनि बुझ्ने गरिन्छ। जब दक्षिण कोरियाको नेताहरूले निर्वाचन मार्फत दक्षिण कोरियालाई एक अलग र स्वतन्त्र देशको निर्माण गर्ने अभियानको सुरुवात गरे, तब यो जेजु आइल्यान्डमा रहेका कोरियन जनताहरूले उक्त कदमको विरुद्धमा आन्दोलन गर्न थाले। उक्त जेजु विद्रोह पश्चात सिङम्यान रीले दक्षिण कोरियाको प्रहरी र सेनालाई जेजु आइल्यान्डमा उतार्यो। त्यसपछि दक्षिण कोरियाको प्रहरी तथा सेनाले जेजु आइल्यान्डमा रहेका करिब 14,000देखि लिएर लगभग 30,000को हाराहारीमा त्यहाँका जनतालाई निर्ममतापूर्वक हत्या गरिदिए। त्यसको अलावा पनि दक्षिण कोरियाको सेनाको दमन र अत्याचारको कारण करिब 40,000को सङ्ख्यामा जेजु आइल्यान्डको मानिसहरू भागेर जापानमा शरण लिन पुगेका थिए। जेजु आइल्यान्डमा मारिएका मानिसहरूमध्ये अधिकांश मानिसहरू चाहिँ कम्युनिस्ट वा कम्युनिस्ट विचारधाराबाट प्रभावित मानिसहरू रहेका थिए र उनीहरू उत्तर कोरियाको समर्थकहरू पनि रहेका थिए। त्यसैकारण दक्षिण कोरियाको उक्त कदमको विरोध गर्दै उत्तर कोरियाले भन्यो कि दक्षिण कोरियाले जेजु आइल्यान्डमा रहेका हाम्रा मानिसहरूमाथि निर्ममतापूर्वक दमन गरिरहेको छ। उत्तर कोरियाको उक्त बयानसँगै उत्तर र दक्षिण कोरियाको विवाद चर्किएर उत्कर्षमा पुग्यो। त्यसैकारण कतिपय इतिहासकारहरू जेजु विद्रोहलाई नै कोरियन युद्धको सुरुवात पनि मान्ने गर्दछन्। यो म्यापलाई निहाल्नुहोस्। यो क्षेत्र दक्षिण कोरियाको मिङयोङ हो। यो मिङयोङ क्षेत्रमा सन् 1949 डिसेम्बर 24मा तत्कालीन राष्ट्रपति सिगमोन रीले आफ्नै देशको 88 मानिसहरूको हत्या गरेका थिए, जसलाई इतिहासमा मिङयोङ म्यासाकरको नामले चिन्ने गरिन्छ, किनकि हत्या गरिएका 88 मानिसहरू सिगम्यान रीको नजरमा कम्युनिस्टहरू रहेका थिए र उनीहरू उत्तर कोरियाको समर्थकहरू रहेका थिए। सिङम्यान रीले दक्षिण कोरियाको 88 जना मानिसहरूको हत्या गरिसकेपछि त्यसको सम्पूर्ण दोष भने उत्तर कोरियालाई लगायो र उत्तर कोरियाद्वारा उक्त हत्या गरिएको भनियो। उक्त आरोपले गर्दा उत्तर कोरिया अर्थात् किम इल सङ दक्षिण कोरियासँग झन बढी चिडिन पुग्यो। सन् 1949देखि दक्षिण कोरियाको राष्ट्रपति सिगमोन रीले जोडतोडले आफ्नो प्रचार गर्न थाले कि हाम्रो सरकार बनेको एक लोकतान्त्रिक सरकार हो, मलाई दक्षिण कोरियाको जनताले चुनेर यो देशको राष्ट्रपति बनाएको हो र म सबैको भलाइ गर्न चाहन्छु।
कल्याण गर्न चाहन्छु। दक्षिण कोरियाको राष्ट्रपति सिगमन रीको भनाइ थियो कि हामी चाँडै नै उत्तर कोरियामाथि आक्रमण गर्नेछौँ र फेरि अखण्ड कोरियाको निर्माण गर्नेछौँ, अर्थात् पुरानै स्वरूपमा कोरियालाई फर्काउनेछौँ। अर्थात् दोस्रो विश्वयुद्धको दौरानमा नाजी पार्टीले हिटलरलाई जसरी प्रस्तुत गरेको थियो ठिक त्यसै गरी सिगमन रीले पनि आफूलाई सन् 1949 को दौरानमा प्रस्तुत गरेर प्रचार प्रसार गरिरहेका थिए। उता उत्तर कोरियामा पनि किम इल सुङले सोही अनुपातमा प्रचार प्रसार गराइरहेका थिए। किम इल सुङको भनाइ पनि यस्तो गर्छु र उस्तो गर्छु भन्ने नै रहेको थियो र दक्षिण कोरियामा आक्रमण गरेर कोरियाको स्वरूपलाई पुरानै अवस्थामा फर्काउने आश्वासन दिने गर्दथे किम इल सुङ पनि। यसरी उत्तर कोरिया र दक्षिण कोरियाको राष्ट्रपतिहरू आफ्नो आफ्नो देशमा आफ्नो आफ्नो विचारधाराहरू लाद्ने उद्देश्यले प्रचार प्रसार गरिरहेका थिए। उत्तर कोरियाको राष्ट्रपति किम इल सुङ र दक्षिण कोरियाको राष्ट्रपति सिगमन री दुवैले आफ्नो आफ्नो प्रचार प्रसार यस कारणले गरिरहेका थिए कि किनकि दुवै नै एक अर्कालाई आक्रमण गरेर अखण्ड कोरियाको निर्माण गर्न चाहन्थे। नर्थ कोरिया साउथ कोरियामाथि आक्रमण गरेर अखण्ड कोरियामा कम्युनिस्ट विचारधारालाई विकसित गर्न चाहन्थे र त्यसै गरी दक्षिण कोरिया पनि उत्तर कोरियामाथि आक्रमण गर्दै पुरै अखण्ड कोरियामा पुँजीवादी विचारधारालाई विकसित गर्न चाहन्थे। यसरी शीत युद्धको समयमा दुई कोरियाहरू बीच विचारधारागत रूपमा अलग अलग हुनाले टकरावको स्थिति झन जटिल बन्दै गइरहेको थियो। त्यसको अलावा पनि दक्षिण कोरियाको सरकारले जेजु विद्रोह अर्थात् जेजु अपराइजिङ र म्युङयाङ म्यासेकरको समयमा हजारौं निहत्था जनताहरूको हत्या गरेका थिए। ठिक त्यसै समयमा कोरियाको छिमेकी देश चीनमा एक ऐतिहासिक घटना हुन पुग्छ। चीनमा एक गृहयुद्ध चलिरहेको हुन्छ जसमा कम्युनिस्टहरू अर्थात् माओ त्से-तुङको जित हुन पुग्छ र राष्ट्रवादीहरू भागेर फार्मोसा टापु अर्थात् वर्तमान ताइवानमा पुग्दछ। चिनिया गृहयुद्धमा माओ त्से-तुङको जितसँगै सन् 1949 मा माओले पिपुल्स रिपब्लिक अफ चाइना अर्थात् जनगणतन्त्र चीनको स्थापना गर्दछ। अर्थात् माओले चीनलाई औपचारिक रूपमा एक कम्युनिस्ट देश भएको घोषणा गर्दछ। चिनिया गृहयुद्धको समयमा उत्तर कोरियाको कैयन लडाकुहरूले माओ त्से-तुङको तर्फबाट राष्ट्रवादीहरूको विरुद्धमा लडेका थिए। त्यस कारणले गर्दा अब कोरियन युद्धको समयमा पनि चीनले उत्तर कोरियालाई मद्दत नगर्ने कुरै भएन। त्यसमाथि रुसले त पहिल्यैदेखि नै उत्तर कोरियालाई सहायता प्रदान गर्दै नै आइरहेको थियो र सोही साल अर्थात् सन् 1949 मा रसियाले आफ्नो पहिलो आणविक बम RDS-1 को पनि परीक्षण गर्न सफल भयो। रसियाले आफ्नो आणविक बमको परीक्षण गर्नुभन्दा अघिसम्म अमेरिका दुनियाँलाई आफ्नो आणविक अस्त्रको बलमा धम्काइरहेको हुन्थ्यो, तर अब आणविक अस्त्र रसियासँग पनि रहन गयो। अब भने इटाको जवाफ ढुङ्गाले भने जसरी यदि अमेरिकाले परमाणु हतियारले आक्रमण गरेको खण्डमा रसियाले पनि परमाणु बमले नै जवाफ दिने अवस्था बन्यो। त्यही दिनदेखि अमेरिकाले सदाझै दिने परमाणु हतियारको धम्की दिन अमेरिकाले बन्द गर्यो। त्यति मात्रै नभएर दक्षिण कोरियामा तैनात गरिएका अमेरिकी सेनाहरू पनि त्यहाँबाट वापस फर्काइयो। अमेरिकी सेना दक्षिण कोरियाबाट वापस फर्किएपछि उत्तर कोरियाको निम्ति भने सुवर्ण अवसरको रूपमा साबित हुन पुग्यो र किम इल सुङ जो उत्तर कोरियाको राष्ट्रपति थिए उनी सोभियत रुसको राष्ट्रपति जोसेफ स्टालिनसँग भेटघाट गर्न रसिया पुगे। भेटघाटको क्रममा किम इल सुङले जोसेफ स्टालिनलाई भने अब अमेरिकी सेना दक्षिण कोरियाबाट फर्किसकेको छ, त्यसैले अब अमेरिकालाई दक्षिण कोरियाप्रति कुनै पनि किसिमको लगाव छैन, त्यसकारण यो नै दक्षिण कोरियामाथि आक्रमण गरेर कब्जा गर्ने उपयुक्त समय हो। किम इल सुङको उक्त प्रस्तावलाई जोसेफ स्टालिनलाई आत्मसात गर्यो र भन्यो कि तिमीहरूले दक्षिण कोरियामाथि आक्रमण गर्नु, हामी तिमीहरूलाई सम्पूर्ण शक्ति लगाएर साथ दिनेछौँ। त्यसको अलावा चीन पनि उत्तर कोरियाकै पक्षमा रहेको थियो। त्यसपछि सन् 1950 जुन 25 को दिन उत्तर कोरियाले 1,50,000 सेना र 150 ट्याङ्क जुन सोभियत रुसले दिएको थियो ती सम्पूर्ण शक्ति लिएर यो 38th प्यारालल लाइनलाई क्रस गरेर दक्षिण कोरियामाथि आक्रमण गर्न पुग्यो।
त्यसैकारण प्रायः इतिहासकारहरू त्यहीँबाट नै कोरियन युद्धको सुरुवात भएको मान्दछन् र त्यसको निमित्त उत्तर कोरियालाई दोषी ठान्दछन्। उत्तर कोरियाको सेनाले 38th प्यारल लाइनलाई क्रस गरेर दक्षिण कोरियामाथि यसकारणले आक्रमण गरेको थियो किनकि दक्षिण कोरियन सेनाले 38th प्यारल लाइनमा आएर पटक पटक आक्रमण गरेर उत्तर कोरियाको सेनालाई मार्ने गर्दथे, जुन घटना सन् 1948देखि सन् 1949सम्म चलिरहेको थियो। उता दक्षिण कोरियाको राष्ट्रपति सिगमन रीले भने जेजु आइल्यान्ड लगायतका विभिन्न क्षेत्रमा सर्वसाधारण मानिसहरूको हत्या गरिरहेका थिए, किनकि जेजु आइल्यान्डको अधिकांश मानिसहरू साम्यवादी अर्थात् कम्युनिस्ट आइडियोलोजीबाट प्रभावित थिए, जो उत्तर कोरियाको समर्थक एवं कोरियाको विभाजनको विपक्षमा रहेका थिए। त्यसैकारण उत्तर कोरिया जेजु आइल्यान्डमाथि भइरहेको दक्षिण कोरियाको गतिविधिदेखि रुष्ट थियो, जसले गर्दा उत्तर कोरिया दक्षिण कोरियामाथि आक्रमण गरेर राष्ट्रपति सिगमन रीलाई गिरफ्तार गर्न चाहन्थ्यो। त्यसै उद्देश्यले सन् 1950 जुन 25मा उत्तर कोरियाले दक्षिण कोरियामाथि आक्रमण गरेको थियो। दक्षिण कोरियाबाट अमेरिकी सेनाहरू त फर्किसकेका थिए र अमेरिकी सेनाले आफ्नो साना साना हतियारहरू मात्र दक्षिण कोरियन सेनालाई हस्तान्तरण गरेका थिए। त्यसैकारण दक्षिण कोरियन सेनाहरू 38th प्यारल लाइनबाट पछाडि हट्दै गइरहेको थियो भने उत्तर कोरियाको सेना 38th प्यारल लाइनलाई नागेर तल झरिरहेका थिए, दक्षिण कोरियाको राजधानी सियोललाई गन्तव्य बनाएर त्यसलाई आफ्नो नियन्त्रणमा लिनको निमित्त। यो म्यापमा हेर्नुहोस्, यो दक्षिण कोरियाको राजधानी सियोल हो र यहाँनिर रहेको छ हान नदी। तत्कालीन समयमा यस हान नदीमा एक ह्याङ्ग्याङ नामको पुल रहेको थियो। यदि उत्तर कोरियाको सेनाहरू यस ह्याङ्ग्याङ नदीसम्म आइपुग्ने हो भने दक्षिण कोरियाको राजधानी सियोलसम्म आइपुग्नु कति बेर पनि लाग्दैन थियो। त्यसैकारण दक्षिण कोरियाको सेनाले यस आफ्नै ह्याङ्ग्याङ ब्रिजलाई बम प्रहार गरेर ध्वस्त गरिदियो। ह्याङ्ग्याङ ब्रिजमाथि आफ्नै देशको सेनाले बम प्रहार गरिरहँदा उक्त पुलमा लगभग 4000 जति मानिसहरू सवार गरिरहेका थिए, जसमध्ये अधिकांश मानिसहरू मारिन पुगेका थिए। दक्षिण कोरियाको सेनाले आफ्नै यस पुललाई उडाए तापनि उत्तर कोरियाको सेनाहरू रोकिएनन्, बरु भत्किएको पुलबाटै भए पनि दक्षिण कोरियाको राजधानी सियोलतर्फ अगाडि बढिरह्यो। यसरी हान नदीलाई पार गरेर अघि बढेको उत्तर कोरियाको सेनाले 3 दिनभित्रमा अर्थात् सन् 1950 जुन 2028 को दिन दक्षिण कोरियाको राजधानी सियोललाई आफ्नो नियन्त्रणमा लिन सफल भयो। उत्तर कोरियाले जुन 28मा सियोललाई आफ्नो नियन्त्रणमा लिइसकेपछि त्यसको 3-4 दिनभित्रै अर्थात् जुलाई 2मा दक्षिण कोरियाको अर्को सहर सुवानलाई पनि आफ्नो नियन्त्रणमा लिन सफल भयो। उत्तर कोरियाको सेनाले दक्षिण कोरियाको सुवान सहरलाई नियन्त्रणमा लिएपछि जापानमा तैनात गरिएका अमेरिकी सेनाहरू दक्षिण कोरियामा प्रवेश गर्यो, तर अमेरिकी सेनाहरूको सङ्ख्या एकदमै कम रहेको कारण उत्तर कोरियाको सेनालाई रोक्न असमर्थ भयो, जसले गर्दा सुवान सहरलाई कब्जा गरेको 19 दिनपछि अर्थात् 21 जुलाईको दिन उत्तर कोरियाको सेनाले दक्षिण कोरियाको यस डिजियोन सहरमाथि पनि नियन्त्रण जमायो। परिणामस्वरूप दक्षिण कोरियाको राष्ट्रपति सिगम्यान रीले आफ्नो सेनालाई आदेश दिए कि दक्षिण कोरियामा जति पनि मानिसहरू कम्युनिस्ट विचारधाराबाट प्रभावित छन् या त कम्युनिस्ट उत्तर कोरियाको समर्थकहरू छन् या त किम इल सुङबाट प्रभावित छन्, ती सबैलाई गोली ठेक्न आदेश दियो, जुन घटनालाई इतिहासमा समर अफ टेरर अर्थात् बोडो लिग म्यासेकरको नामले पनि चिन्ने गरिन्छ। यस समर अफ टेररको समयमा दक्षिण कोरियाको सेनाले आफ्नै देशका जनताहरू जो कम्युनिस्ट विचारधाराबाट प्रभावित थिए उनीहरूलाई क्रूरतापूर्वक मार्न सुरु गरे। समर अफ टेररको समयमा सेनाले खम्बामा बाँधेर लहरै गोली ठोक्ने गर्दथे या त सार्वजनिक स्थलमा उनीहरूको हत्या गर्ने गरिन्थ्यो र सामूहिक रूपमा दफन गर्ने गरिन्थ्यो र आजभोलि पनि खनजोतको क्रममा उक्त घटनाको समयमा दफन गरिएका मानिसहरूको हाडखोरहरू निस्कने गर्दछन्। यसरी समर अफ टेररको समयमा दक्षिण कोरियन सेनाले आफ्नै देशको 1,10,000 देखि लिएर 2 लाखको हाराहारीमा जनताहरूको हत्या गरेका थिए। त्यसैकारण कतिपय इतिहासकारहरू सिगम्यान रीलाई दक्षिण कोरियाको पुँजीवादी तानाशाह पनि मान्ने गर्दछन्। यसरी उत्तर कोरियन सेनाहरू निरन्तर रूपमा अघि बढ्दै सन् 1950 को अगस्तसम्ममा आइपुग्दा दक्षिण कोरियाको 90% क्षेत्रलाई आफ्नो नियन्त्रणमा लिन सफल भइसकेको थियो।
र बाँकी 10% क्षेत्र जसमा यो पुसान सहर लगायतका केही आसपासका क्षेत्र मात्रै नियन्त्रणमा लिन बाँकी रहेको थियो। जुन उत्तर कोरियाले नियन्त्रणमा लिन बाँकी रहेको क्षेत्र जसलाई यो अलग्गै कलरमा देखाइएको छ, बाँकी दक्षिण कोरियाको सम्पूर्ण क्षेत्रलाई आफ्नो नियन्त्रणमा उत्तर कोरियाले लिइसकेको थियो, जसले गर्दा दक्षिण कोरियाको राष्ट्रपति सिगमन रीले अमेरिका तथा संयुक्त राष्ट्रसङ्घसँग सहायता माग्दछ र दक्षिण कोरियालाई बचाइदिनको निमित्त आग्रह गर्दछ। दक्षिण कोरियाको अनेकन आग्रहपछि अमेरिका र संयुक्त राष्ट्रसङ्घले उत्तर कोरियाको राष्ट्रपति किम इल सुङलाई चेतावनी दिँदै भन्यो कि तिमी आफ्नो देश उत्तर कोरियामा फर्क वा उत्तर कोरियामा सीमित बन र दक्षिण कोरियालाई स्वतन्त्र गरिदेऊ। तर उत्तर कोरियाले उनीहरूको चेतावनीलाई ठाडै इन्कार गरिदियो, जसले गर्दा युनाइटेड नेसन्सले रिजोल्युसन्स 83 पारित गर्दै 21 देशहरूको संयुक्त सेना तयार गर्यो उत्तर कोरियाको विरुद्धमा, जसमा दक्षिण कोरिया लगायत अमेरिका, क्यानाडा, अस्ट्रेलिया, युनाइटेड किङडम, थाइल्यान्ड, इथियोपिया, टर्की, फिलिपिन्स, न्युजिल्यान्ड, ग्रिस, फ्रान्स, कम्बोडिया, बेल्जियम, साउथ अफ्रिका, नेदरल्यान्ड र लक्जमबर्गले आफ्नो सेनाहरू पठाएका थिए। त्यसको अलावा डेनमार्क, भारत, इटाली, नर्वे र स्विडेनले आफ्नो सेनाहरू नपठाए पनि संयुक्त राष्ट्रसङ्घको आग्रहमा आफ्नो मेडिकल टिमहरू पठाएका थिए। 21 देशहरूको संयुक्त सेनामा सबैभन्दा ठुलो सेनाको सङ्ख्या रहेको थियो संयुक्त राज्य अमेरिकाको। त्यसै कारण अमेरिकालाई 21 देशको संयुक्त सेनाहरूको नायक बनाइएको थियो र अमेरिकाले आफ्नो सबैभन्दा अनुभवी डगलास मैक आर्थरलाई यस संयुक्त सेनाको जनरल बनायो। यो डगलास मैक आर्थरको तस्बिर हो। डगलास मैक आर्थर दोस्रो विश्वयुद्धको समयमा पनि अमेरिकी सेनाको जनरल रहेका थिए, जसले दोस्रो विश्वयुद्धमा जापानलाई हराएका थिए। यसरी सन् 1950 को अगस्त महिनामा अमेरिकी सेना यस दक्षिण कोरियाको पुसान सहरमा प्रवेश गर्दछ, जो अझै पनि उत्तर कोरियाको नियन्त्रणभन्दा बाहिर रहेको थियो र 2 महिनासम्म अमेरिकी सेनाको भिडन्त उत्तर कोरियाको सेनासँग यस पुसान सहरमा जारी रहन्छ। त्यसै कारण यो ब्लू कलरमा रहेको क्षेत्रलाई पुसान पेरिमिटर भन्ने गरिन्छ र यही क्षेत्रमा ब्याटल अफ पुसान पेरिमिटर भएको थियो, जुन लडाइँमा संयुक्त राष्ट्रसङ्घको 4500 भन्दा बढी सेनाहरू शहीद भएका थिए। ब्याटल अफ पुसान पेरिमिटर सन् 1950 को अगस्त 4 देखि लिएर सेप्टेम्बर 18 अर्थात् 1.5 महिनासम्म लडिएको थियो, जसमा उत्तर कोरियाको 98,000 सेनाहरूको विरुद्धमा संयुक्त राष्ट्रसङ्घको 1,40,000 सेनाले लडेका थिए। त्यो 2 महिनाको अन्तरालमा संयुक्त सेनाको जनरल डगलास मैक आर्थरले उत्तर कोरियालाई हराउने योजनाको तानाबुना बुनिसकेका थिए। यो म्यापमा हेर्नुहोस्, जसमा पुसान पेरिमिटरको वरिपरि उत्तर कोरियाको सेनाहरू मजबुतसँग तैनात रहेका छन्, सम्पूर्ण तयारीको साथमा, जसको निमित्त उत्तर कोरियाको सेनाहरूलाई सम्पूर्ण आवश्यक सामग्रीहरू जस्तो कि हात हतियार भयो, रासन पानी भयो र आवश्यक थप सेनाहरू उत्तर कोरियाबाट सिधा प्राप्त भइरहेका थिए। त्यसै कारण सर्वप्रथम उत्तर कोरियाको सप्लाई चेनलाई तोड्नको निमित्त डगलास मैक आर्थरले मास्टर प्लानको योजना बनायो, जुन प्लान मुताबिक अमेरिकी सेनाले उत्तर कोरियाको सप्लाई चेनलाई तोड्नको निमित्त समुद्री मार्ग भएर सबैभन्दा पहिला यस इन्चोन सहरलाई नियन्त्रणमा लिने योजना बनायो। त्यसपछि संयुक्त राष्ट्रसङ्घको सेनाले यो 38th प्यारालल लाइनलाई आफ्नो नियन्त्रणमा लिने योजना बनायो, जसले गर्दा उत्तर कोरियाको सप्लाई चेन टुट्न पुग्दछ भन्ने उनीहरूको योजना थियो। यो म्यापमा हेर्नुहोस्, डगलास मैक आर्थरको मास्टर प्लान बमोजिम सन् 1950 को सेप्टेम्बर 15 को दिन संयुक्त राष्ट्रसङ्घको सेना समुद्री मार्ग भएर पुसान सहरबाट इन्चोन सहरतर्फ लागिरहेको छ र संयुक्त राष्ट्रसङ्घको सेनाले केवल 4 दिनको अवधिमै इन्चोन सहरलाई उत्तर कोरियाको नियन्त्रणबाट स्वतन्त्र गर्न सफल भयो, किनकि अमेरिकी वायुसेनाले यस इन्चोन सहरमा यति बिघ्न बम खसाल्यो कि जसको कुनै गन्ती नै छैन, जसको कारण यो इन्चोन सहर पूर्ण रूपमा ध्वस्त भइसकेको थियो, जुन यो म्यापमा निहाल्न सक्नुहुनेछ। यसरी संयुक्त राष्ट्रसङ्घको सेनाले इन्चोन सहरलाई नियन्त्रणमा लिइसकेपछि त्यहाँबाट यस 38th प्यारालल लाइनलाई पनि आफ्नो नियन्त्रणमा लिन सफल भयो, जसले गर्दा उत्तर कोरियाको सप्लाई चेन अब टुट्न पुग्यो। यसरी नर्थ कोरियाको सप्लाई चेन टुटिसकेपछि नर्थ कोरियाको सेनाहरू यस
पुसान पेरिमिटरबाट पनि पछि हट्न सुरु गर्यो र संयुक्त राष्ट्रसङ्घको सेनाहरू भने यस पुसान पेरिमिटरबाट अघि बढ्न सुरु गर्यो। फलस्वरूप सन् 1950 को सेप्टेम्बर 27सम्ममा संयुक्त राष्ट्रसङ्घको सेनाले दक्षिण कोरियालाई सम्पूर्ण रूपमा स्वतन्त्र गराउन सफल भयो र सिगमन रीले सियोलमा फेरि आफ्नो सरकारको गठन गर्यो। अब कोरियाको युद्ध अघि दक्षिण कोरियासँग जुन भूक्षेत्र रहेको थियो त्यो पुनः उसलाई प्राप्त भयो, जसले गर्दा 38 प्यारल लाइनमा आएर दुवै देशको सेनाहरू टक्क अडियो। यो तस्बिरमा देखिएका व्यक्ति हुन् चीनका प्रथम राष्ट्रपति चाउ एन लाई, जसले भारत मार्फत अमेरिकालाई सन्देश पठाए कि यदि अमेरिकी सेनाले यो 38 प्यारल लाइनलाई क्रस गरेर उत्तर कोरियातर्फ बढेको खण्डमा चीन पनि उत्तर कोरियाको सहायता गर्न यस युद्धमा सहभागी बन्नेछ। भारतले चीनको उक्त सन्देश अमेरिका समक्ष पुर्याइ त दियो, तर अमेरिकी सरकारलाई भने भारतको भन्दा बढ्ता विश्वास उनको गुप्तचर संस्था CIA माथि रहेको थियो। त्यसैकारण CIAले अमेरिकी सरकारलाई जानकारी गराए कि चीनको सेनाको एउटा सानो टुकडी उत्तर कोरिया र चीनको सीमामा उभिरहेको छ र उक्त सेनालाई हामी सजिलैसँग पराजित गर्न सक्नेछौँ। त्यसैकारण चीनको धम्कीले अमेरिका त्रसित बनिराख्नुपर्ने कुनै कारण नै छैन। त्यसैकारण जनरल डगलास मैकआर्थरले संयुक्त राष्ट्रसङ्घको सेनालाई 38 प्यारल लाइनलाई क्रस गरेर उत्तर कोरिया प्रवेश गरेर उत्तर कोरियाको सेनालाई ध्वस्त बनाउन आदेश दियो। फलस्वरूप जसरी संयुक्त राष्ट्रसङ्घको सेना पुसान पेरिमिटर हुँदै उत्तर कोरियामा प्रवेश गर्यो, ठिक त्यही समयमा 1 लाख चिनिया सेनाहरू पनि येलो रिभर पार गरेर उत्तर कोरियाको सहायता हेतु उत्तर कोरिया प्रवेश गर्यो, जसको बारेमा कसैलाई पनि जानकारी थिएन। अमेरिकी गुप्तचर संस्थाको एकजना एजेन्टले CIAलाई उक्त कुराको जानकारी त दिएका थिए, तर CIAले उक्त कुराको बारेमा कुनै पनि किसिमको एक्सन भने लिएन। परिणामस्वरूप सन् 1950 को अक्टोबर 10 को दिन संयुक्त राष्ट्रसङ्घको सेनाले उत्तर कोरियाको राजधानी प्योङयाङलाई आफ्नो नियन्त्रणमा लिन सफल भयो। यो संयुक्त राष्ट्रसङ्घको सेनाको आक्रमणपछिको तस्बिर हो, जसमा बम वर्षाको कारण प्योङयाङ ध्वस्त भएको देख्न सकिन्छ, जुन बम वर्षा सामान्य किसिमको भने थिएन। यो उत्तर कोरियाको रेलवे स्टेसन हो, जसमा संयुक्त राष्ट्रसङ्घको सेनाको बम आक्रमणले गर्दा ध्वस्त भएको देख्न सकिन्छ। यसरी उत्तर कोरियाको अधिकांश रेलवे र रेलहरूलाई संयुक्त राष्ट्रसङ्घको सेनाले उडाइदिएका थिए। त्यसको अलावा उत्तर कोरियाको सम्पूर्ण बिजुली प्लान्ट र चेक ड्यामहरू पनि अमेरिकी वायु सेनाको बम प्रहारले ध्वस्त बनाइएको थियो, ताकि उत्तर कोरिया भित्रभित्रै खोक्रो बनोस्। तपाईँहरूलाई जानकारीको निमित्त भन्न चाहन्छु कि अमेरिकी वायु सेवा निगमले उत्तर कोरियामा जम्मी 6,35,000 टन बम खसालेको थियो, जुन बम वर्षाको कारण उत्तर कोरियाको 5,000 स्कुलहरू, 1,000 अस्पतालहरू र 6 लाख घरहरू तहस नहस भएको थियो। अब यो तस्बिरलाई हेर्नुहोस्। अमेरिकी लडाकु विमानहरूले उत्तर कोरियामा प्राणघातक नेपाम केमिकलहरूद्वारा पनि अनेकन आक्रमणहरू गरेका थिए। नेपाम एक अति प्रज्वलनशील पदार्थ हो, जसलाई युद्धको दौरानमा प्रयोग गर्ने गरिन्छ। भियतनाम युद्धको दौरानमा पनि अमेरिकी वायुसेनाले अनगिन्ती रासायनिक आक्रमणहरू गरेका थिए भियतनाममा। यदि तपाईँहरूलाई भियतनाम युद्धको बारेमा थप जानकारी लिने इच्छा भएको खण्डमा मेरो यस भियतनाम युद्धको बारेमा बनाएको भिडियोलाई हेर्न सक्नुहुनेछ, जसमा मैले भियतनाम युद्धको धेरैभन्दा धेरै इतिहासलाई खोतल्ने प्रयास गरेको छु। अमेरिकी आक्रमणपछि उत्तर कोरियामा सामान्य स्तरको जीवनयापन गर्न पनि लगभग असम्भव प्राय बनिसकेको थियो। वास्तवमा भन्नुपर्दा उत्तर कोरिया एक अन्डरग्राउन्ड देशमा परिणत भइसकेको थियो, किनकि जमिनमा चलिरहेको युद्ध र आकाशमाथिबाट असङ्ख्य रूपमा खस्ने बमहरूले गर्दा उत्तर कोरिया बङ्करहरूमा लुकेको देशको रूपमा परिणत भइसकेको थियो। अमेरिकाको हवाई आक्रमणको कारण उत्तर कोरियाको गाउँ तथा सहरहरू चाँडै नै ध्वस्त बन्न पुग्यो र अमेरिकी सैनिक कारबाहीसँगै उत्तर कोरिया हेर्दै हेर्दै एक ढुङ्गा र माटोको थुप्रोको रूपमा परिणत हुन पुग्यो। अमेरिकी वायुसेनाको बमबारीको कारण उत्तर कोरियाको लाखौँ लाख मानिसहरू स्वाहा बन्न पुगे र हजारौँ हजार मानिसहरू भने खान नपाएर भोकमारीको कारण पनि मर्न पुगे। र यस युद्धपछि अमेरिकी विदेश मन्त्रीको एक वक्तव्य जारी भयो, जसमा भनिएको थियो कि हामीले उत्तर कोरियाको हरेक हल्लिने वस्तुहरूमाथि बम वर्षा गरेका थियौँ। यसै वक्तव्यबाट अनुमान लगाउन सकिन्छ कि अमेरिकाले उत्तर कोरियाको के हालत गरेका थिए भनेर।
उक्त वक्तव्यको कारण जनरल डगलास मैक आर्थरको ठुलो बदनामी र आलोचना भयो, तर पनि यो युद्ध भने रोकिएन। अब यो म्यापबाट हेरौँ। संयुक्त राष्ट्रसङ्घको सेनाले प्योङयाङलाई कब्जा गरिसकेपछि यो रातो धर्सा रहेको उत्तर कोरियाको क्षेत्रमा सम्पूर्ण रूपले नियन्त्रण गर्न सफल हुन्छ र यही दौडानमा संयुक्त राष्ट्रसङ्घको सेनाले उत्तर कोरियाको हजारौँ सेनालाई बन्दी बनाउन सफल हुन्छ। यहाँ हेर्नुहोस्, यो उत्तर कोरियाको चेसान सहर हो जहाँ संयुक्त राष्ट्रसङ्घको सेनाको नियन्त्रण रहेको छ, जुन सहर चीनको सीमाको एकदमै नजिक रहेको छ, जसले गर्दा चीन एकदमै सशङ्कित बन्न पुग्दछ। यदि संयुक्त राष्ट्रसङ्घको सेना यस चेसान सहरमै तैनात भएर रहने हो भनेदेखि हाम्रो निमित्त पनि खतराको घन्टी हो भन्ने चीनले ठान्दछ, किनकि चीनलाई थाहा छ कि यिनीहरूलाई कम्युनिस्ट विचारधारा पटक्कै मन पर्दैन, जसको कारण कम्युनिस्ट विचारधाराको नाइके युएसएसआरले चीनलाई सहायता प्रदान गर्ने आश्वासन दिँदै भन्यो, यदि तिमीहरू युद्धमा हाम फाल्यो भने हामी तिमीहरूलाई वायुसेना र हात हतियार प्रदान गर्नेछौँ। सोभियत सङ्घको उक्त घोषणासँगै माओ त्से-तुङले आफ्नो हजारौँ सेनालाई कोरियन युद्धमा हाम फाल्ने आदेश दिन्छ। परिणामस्वरूप चीन 1,50,000 सेनाको साथमा सन् 1950 को नोभेम्बर 1 मा यस युद्धमा हाम फाल्दछ। यहाँ हेर्नुहोस्, यो यालु रिभर हो जो उत्तर कोरिया र चीनको बोर्डर हो। यो यालु रिभर क्रस गरेर चिनिया सेना 1.5 लाखको सङ्ख्यामा उत्तर कोरिया प्रवेश गर्दैछ। चिनिया सेना यस चेसान सहरमा प्रवेश गरेसँगै पहिलोपटक यहाँ चिनिया सेनाको भिडान्त संयुक्त राष्ट्रसङ्घको सेनासँग हुन्छ, जसमा चीनको सजिलैसँग जित हुन पुग्दछ। चिनिया सेनाको यो जितसँगै चिनिया सेना यस चेसान सहरबाट अघि बढेर यस चोङचोन नदीसम्म आइपुग्दछ। चिनिया सेनाहरू यस चोङचोन नदीमा आइपुगेपछि सन् 1950 को नोभेम्बर 25 मा ब्याटल अफ द चोङचोन रिभर भयो, जसमा फेरि पनि चीनको जित भयो। ब्याटल अफ चोङचोनमा चीनको जितसँगै चिनी सेना यस 38 प्यारल लाइनतर्फ अघि बढ्यो। यसरी उत्तर कोरिया बिस्तारै बिस्तारै संयुक्त राष्ट्रसङ्घको नियन्त्रणबाट स्वतन्त्र बन्दै गइरहेको थियो सन् 1950 को अन्त्यतिर। अब सन् 1951 सुरु हुन्छ र सन् 1951 को सुरुवातमै अर्थात् जनवरी 4 को दिन चिनिया सेना र उत्तर कोरियाका सेना मिलेर दक्षिण कोरियाको राजधानी सियोललाई फेरि दोस्रो पटक कब्जामा लिन्छ, जसले गर्दा डगलास मैक आर्थरले चीनलाई धम्की दिँदै भन्दछ कि तिमीहरू अझै अगाडि बढेर आयो भनेदेखि तिमीहरूमाथि आणविक बम प्रहार गर्नेछौँ। र यो तय थियो कि यदि अमेरिकाले चिनिया सेनामाथि आणविक आक्रमण गर्ने बित्तिकै सोभियत रुस पनि चीनलाई आणविक अस्त्र दिन तयार थियो, जसको कारण तेस्रो विश्वयुद्ध अर्थात् वर्ल्ड वार 3 को सम्भावना बढ्न सक्थ्यो। त्यसैकारण तेस्रो विश्वयुद्ध नहोस् भन्ने हेतुले संयुक्त राष्ट्रसङ्घले डगलास मैक आर्थरलाई जेनरल पदको कुर्सीबाट हटाइदियो। जेनरल डगलास मैक आर्थरको ठाउँमा म्याथ्यू रिग्वेलाई नियुक्ति गरियो। म्याथ्यू रिग्वेको नियुक्तिसँगै उनले संयुक्त राष्ट्रसङ्घलाई सैनिक सहायता पठाउने आदेश दिए, ताकि चिनिया र उत्तर कोरियन सेनाले दक्षिण कोरियाको राजधानी सियोललाई नियन्त्रणमा लिए तापनि सम्पूर्ण रूपमा दक्षिण कोरियालाई नै नियन्त्रणमा लिन चाहिँ नपाओस्। त्यसैकारण संयुक्त राष्ट्रसङ्घले पुनः एकपटक कोरियामा सेना पठाउँदछ र उक्त सेनाले सन् 1951 को फेब्रुअरीमा फेरि सियोलमा एकपटक चिनिया र उत्तर कोरियन सेनासँग लड्दछ, जुन लडाइँलाई इतिहासमा अपरेसन किलर भनेर बुझ्ने गरिन्छ। अपरेसन किलर फेब्रुअरी 20 देखि मार्च 6 सम्म चलेको थियो। अपरेसन किलरमा चीनको जम्मी 7,819 जना सेनाहरू मारिए, 1,469 जना सेनाहरू घाइते हुन पुगे र 208 जना सेनाहरू गिरफ्तारमा परेका थिए। र त्यसको लगत्तै मार्च 7 देखि अप्रिल 4 सम्म अपरेसन रिप्पर सुरु भयो, जसमा संयुक्त राष्ट्रसङ्घको सेनाले चिनिया सेना र उत्तर कोरियाका सेनासँग लड्न सुरु गर्यो। अपरेसन रिप्पर सियोलको आसपासमा लडिएको थियो, जसमा संयुक्त राष्ट्रसङ्घको 500 भन्दा बढी सेनाहरू मारिएका थिए भने चिनिया र उत्तर कोरियाको लगभग 7,000 भन्दा बढी सेनाहरू मारिएका थिए। त्यसको अलावा केही हजार चिनिया र उत्तर कोरियाका सेनाहरू गिरफ्तारीमा परे। अपरेसन रिप्परसँगै चिनिया र उत्तर कोरियन सेनाहरू कमजोर हुँदै जान थाल्यो, जसले गर्दा चीनले सन् 1951 को अप्रिलमा चाइनिज स्प्रिङ अफेन्सिभ सुरु गर्यो। चाइनिज स्प्रिङ अफेन्सिभलाई इतिहासमा चाइनिज 5th फेज अफेन्सिभ भनेर पनि बुझ्ने गरिन्छ, जुन लडाइँ
इम्जिन रिभर, सियोल र 38 प्यारल लाइनको बिचमा लडिएको थियो। यसको लगत्तै ब्याटल अफ इन्जिन रिभर भयो, जुन लडाईँ चाइनिज 5th फेज अफेन्सिभको एक हिस्सा रहेको थियो। र फेरि त्यसको लगत्तै ब्याटल अफ कापयोङको क्षेत्रमा भएको थियो। तर यी अफेन्सिभ लडाइँहरूमा चीन र उत्तर कोरियाको सेनाले मार खान पर्यो, किनकि अमेरिकी वायुसेनाले उनीहरूमाथि यति धेरै बमहरू प्रहार गरेका थिए कि जसको कुनै हिसाब किताब नै छैन। र अमेरिकी सेनाको बम प्रहारबाट चीन र उत्तर कोरियाको लगभग 1,60,000 भन्दा बढी सेनाहरू शहीद हुन पुगेका थिए चाइनिज स्प्रिङ अफेन्सिभको दौडानमा। र संयुक्त राष्ट्रसङ्घको लगभग 15,000 भन्दा बढी सेनाहरू शहीद भएका थिए, जसको कारण चीन र उत्तर कोरियाको सेना पछि फर्केर 38 प्यारल लाइनमा आउन बाध्य भयो। यसरी चाइनिज स्प्रिङ अफेन्सिभ पछि चिनिया र उत्तर कोरियन सेनाहरू फर्केर 38 प्यारल लाइनको माथिल्लोपट्टि सीमित भयो र संयुक्त राष्ट्रसङ्घको सेना र दक्षिण कोरियाको सेना यस 38 प्यारल लाइनको दक्षिणपट्टि सीमित हुन पुग्यो। अर्थात् जहाँबाट लडाईँको सुरुवात भएको थियो फेरि त्यहीँ आइपुगेर दुवैतर्फका सेनाहरू सीमित रहन पुगे। त्यसपछि भने संयुक्त राष्ट्रसङ्घले महसुस गर्यो कि कोरियालाई एक बनाउनु एकदमै सकसपूर्ण छ, किनकि यस युद्धमा लाखौँ सेनाहरू र लाखौँ सर्वसाधारण जनताहरू पनि मरिसकेका छन्। त्यति मात्रै कहाँ हो र, यस युद्धमा अर्बौँ खर्बौँ रुपियाँको नोक्सानी समेत भइसकेको छ। त्यसै कारण संयुक्त राष्ट्रसङ्घले ठाने कि यदि यो युद्ध जारी रहेको खण्डमा थप मानिसहरूको मृत्यु हुनेछ र आर्थिक क्षति पनि थप बेहोर्नुपर्नेछ। त्यसै कारण शान्ति वार्ता मार्फत यस युद्धलाई टुङ्ग्याउनु नै बुद्धिमानी हुनेछ। फलस्वरूप सन् 1951 को जुन महिनादेखि आर्मिस्टिक टक्सको सुरुवात गरिन्छ, जुन एक किसिमको शान्ति सम्झौता नै थियो, जसलाई कोरियन आर्मिस्टिक एग्रिमेन्ट भनेर पनि बुझ्ने गरिन्छ, जुन सन् 1953 जुलाई 27 मा हस्ताक्षर भएको थियो। तर दुवैतर्फका हजारौँ सेनाहरू एक अर्काले गिरफ्तार गरेर राखेको हुनाले सन् 1951 को शान्ति सम्झौता सफल भने हुन सकेन। त्यसपछि सन् 1951 कै अक्टोबरमा पनि फेरि एकपटक शान्ति सम्झौता गर्ने प्रयास गरियो, तर त्यो पनि सफल भने हुन सकेन। सन् 1951 को अक्टोबरसम्म आइपुग्दा पूर्ण रूपमा युद्ध नरोकिए तापनि ठुल्ठुला लडाइँहरू भने भएको थिएन। तथापि 38 प्यारल लाइनको आसपासमा बेला बखत आक्रमणहरू चाहिँ फाटाफुट्ट भइरहने गर्दथ्यो। कारण सन् 1952 को अप्रिल महिनामा फेरि शान्ति वार्ता गर्ने प्रयास गरियो, तर गिरफ्तार गरिएको सेनाहरूको विषयले गर्दा फेरि पनि शान्ति वार्ता सफल भने हुन सकेन। यो शान्ति सम्झौता पटक पटक असफल हुनुको एकमात्र कारण थियो कि अमेरिकाले उत्तर कोरिया र चीनको 1 लाख भन्दा बढी सेनाहरू गिरफ्तार गरेका थिए, जसमध्ये कैयौँ सेनाहरू त्यस्ता थिए जो वास्तवमा दक्षिण कोरियाको सेनाहरू रहेका थिए। तर युद्धको सुरुवातमा उत्तर कोरियाले नियन्त्रणमा लिएर दक्षिण कोरियाको सेनालाई पनि जबरजस्ती उत्तर कोरियाको सेनामा भर्ती गरेका थिए। र त्यस्तो अवस्थामा दक्षिण कोरियाका सेनाहरू उत्तर कोरियाको सेनामा भर्ती हुन अस्वीकार गरेको खण्डमा उनीहरूको हत्या गर्ने गरिन्थ्यो, जसले गर्दा उनीहरू बाध्य भएर उत्तर कोरियाको सेनामा भर्ती भएका थिए। त्यसमध्ये कैयौँ सैनिकहरू त्यस्ता थिए जो वास्तवमा उत्तर कोरियाको सर्वसाधारण जनताहरू थिए, तर उत्तर कोरियाको सरकारले जबरजस्ती युद्ध लड्न भनी सेनामा भर्ती गरेका थिए। र चीनको पनि अनेकन सेनाहरू त्यस्ता थिए जो चिनिया सरकारले जबरजस्ती युद्ध लड्न पठाएका थिए। त्यसै कारण बन्दी बनाएका सैनिकहरूमध्ये कतिपय सैनिकहरू चाहन्थे कि हामी यहीँ बस्न चाहन्छौँ, त्यसै कारण हामीलाई उत्तर कोरियामा वा चीनमा नपठाइदिनुहोला। वास्तवमा त्यही कारणले गर्दा अमेरिका र युनाइटेड नेसन्स दुविधामा परिरहेको थियो कि यी गिरफ्तारमा परेका सेनाहरूलाई के गर्ने हो भनेर, किनकि ती समस्त बन्दी सेनाहरू जो फर्केर चीन वा उत्तर कोरिया जान इच्छुक थिएनन्, तथापि उनीहरूलाई त्यहाँ पठाउनु भनेको मानवताको पनि विरुद्धमा हुन जान्थ्यो। यदि नपठाइदिउँ शान्ति वार्ता तब मात्र सम्पन्न हुन्छ जब उत्तर कोरिया र चीनको सम्पूर्ण सेना फिर्ता हुन्छ, जसलाई संयुक्त राष्ट्रसङ्घको सेनाले बन्दी बनाएका थिए ती सम्पूर्ण सैनिकहरू। तर तीमध्ये कैयौँ सेनाहरूलाई चीन वा उत्तर कोरिया जाने मन छँदै थिएन। त्यसै कारण यो शान्ति सम्झौता पटक पटक असफल हुँदै आइरहेको थियो। उता सन् 1953 को मार्च 5 मा युएसएसआरको नेता जोसेफ स्टालिनको मृत्यु हुन पुग्छ, जसले गर्दा सन् 1953 को मार्च 6 मा गोर्जी मालेन्कोभ युएसएसआरको नयाँ लिडर बन्न पुग्छ।
गोर्जी मेलेन्कोभ युएसएसआरको लिडर बनिसकेपछि उनले कोरियन युद्धको विषयलाई शान्ति स्थापित गर्ने नीति अवलम्बन गर्दछ। अर्थात् यिनी चाहँदैनन् थिए कि कोरियन युद्ध जारी रहोस्। उनको यो नीतिसँगै चीन र उत्तर कोरिया लडखडाउन पुग्दछ, किनकि यी दुवै देश नयाँ भर्खर बनेका थिए। चीन 3 साल पहिले अर्थात् सन् 1950 बनेको थियो भने कोरिया 7-8 साल पहिले बनेको थियो। त्यसै कारण यिनीहरू न हतियार आफै बनाउँथ्यो न त यिनीहरूको हवाई सेना नै बलियो रहेको थियो। यिनीहरूलाई आवश्यक पर्ने सम्पूर्ण हवाई सेना र हात हतियार जति सबै नै युएसएसआरले नै प्रदान गरिरहेका थिए। त्यसै कारण युएसएसआरले शान्तिको नीति अवलम्बन गरेसँगै चीन र उत्तर कोरियालाई पनि बाध्य भएर शान्ति सम्झौता गर्न पर्यो। परिणामस्वरूप सन् 1953 को जुलाई 27 को दिन उत्तर कोरिया र दक्षिण कोरिया बीच शान्ति सम्झौता सम्पन्न भयो र यो तस्बिरमा देखिएका व्यक्ति तत्कालीन उत्तर कोरियाका राष्ट्रपति किम इल सुङ हुन्, जुन शान्ति सम्झौतामा हस्ताक्षर गर्दै गरेको अवस्थाको तस्बिर हो। पहिला उत्तर र दक्षिण कोरियाको सीमा रेखा 38th प्यारल लाइनलाई मान्ने गरिन्थ्यो भने अब त्यसमा केही फेरबदल गर्दै यो येलो कलरको बर्डरलाई सीमा रेखा बनाइयो, जसमा कतै येलो रङको लाइन दक्षिण कोरियातर्फ घुसेको देखिन्छ भने कतै उत्तर कोरियातर्फ घुसेको देखिन्छ, जुन रेखालाई डिमिलिटराइज जोन भनियो। र यो डिमिलिटराइज जोनको निर्माणसँगै यो पनि प्रावधान राखियो कि उक्त नयाँ सीमा रेखाको कमसे कम पनि 2 किलोमिटर टाढा दुवै देशका सेनाहरू रहनेछन्। यो वर्तमान डिमिलिटराइज जोनको तस्बिर हो। यसरी दुवै कोरियाहरूको बीचमा सिमानाको निर्माण गरियो। अझ ताजुबलाग्दो विषय त के छ भने युद्धपछि दुवै देशले जितको उत्सव मनायो। नर्थ कोरियाले भन्यो यो युद्ध हामीले जित्यौँ र दक्षिण कोरियाले पनि भन्यो कि यो युद्ध हामीले जित्यौँ। तर वास्तवमा भन्ने हो भनेदेखि यो युद्ध न कसैले जितेको थियो न कसैले हारेको थियो। कोरियन युद्ध विरामको महत्त्वपूर्ण पक्ष भनेको गिरफ्तारमा परेका सेनाहरूको साटासाट रहेको थियो, जसको निमित्त संयुक्त राष्ट्रसङ्घले एउटा आयोग गठन गर्यो, NNSC अर्थात् न्युट्रल नेसन्स सुपरभाइजरी कमिसन, जसमा जम्मा 5वटा देशहरू समावेश थिए, जुन देशहरू कोरियन युद्धको समयमा तटस्थ रहेका थिए। यस आयोगको अध्यक्षता भने भारतलाई सुम्पिएको थियो। पश्चिमा देशहरूले यस NNSCमा स्विडेन र स्विजरल्यान्डलाई समावेश गरायो भने चीनले पोल्यान्ड र चेकोस्लोभाकियालाई समावेश गरायो र अर्को एउटा सदस्य देश रहेको थियो भारत। र भारतीय सेनाको प्रमुख केनेन्देरा सुब्बाया थिम्माया अर्थात् KS थिम्माया यस आयोगका अध्यक्ष थिए। यो उनको तस्बिर हो। र भारतले तत्कालीन समयमा कोरियामा बन्दी बनाएका सेनाहरूलाई साटासाट गर्न अर्को 6000 सेनाहरू कोरियामा पठाएको थियो, जसमा युद्धबन्दीहरूसँग कुराकानी गरेर कुन सेनाहरू आफ्नो मातृभूमि फर्कन चाहन्छन् र कुन सेनाहरू कुनै तेस्रो देशमा सरन चाहन्छन् भन्ने कुराको सुनिश्चित गर्नु रहेको थियो। जसमा संयुक्त राष्ट्रसङ्घको सेनाले उत्तर कोरिया र चीनको 1 लाखभन्दा बढ्ता सेनाहरूलाई बन्दी बनाएको थियो, जसमध्ये 82,493 त चिनिया सेनाहरू मात्रै रहेका थिए र बाँकी उत्तर कोरियन सेनाहरू रहेका थिए। ती सबैलाई आफ्नो देश चीन र उत्तर कोरिया पठाइयो, जसमा 21,839 जना सैनिकहरूले भने उत्तर कोरिया र चीनमा फर्केर जान अस्वीकार गरिदिए र चीन र उत्तर कोरियाले पनि संयुक्त राष्ट्रसङ्घको र दक्षिण कोरियाको गरी 13,444 जना सेनाहरू बन्दी बनाएका थिए, उनीहरूलाई पनि दक्षिण कोरिया पठाइदियो। यसमा अचम्म र उद्वेग लाग्दो कुरा त के छ भने संयुक्त राष्ट्रसङ्घ र दक्षिण कोरियाको पनि 347 जना सेनाहरूले फर्केर आफ्नो देश जान अस्वीकार गरिदिए र उत्तर कोरियामै बस्ने चाहना राखे, जसमध्ये 21 जना सेनाहरू चाहिँ अमेरिकाको पनि रहेका थिए। युद्धबन्दीहरू साटासाट गर्ने कार्यक्रम सन् 1954 सम्म चलेको थियो, जसलाई इतिहासमा अपरेसन बिग स्विचको नामले बुझ्ने गरिन्छ। र यही अपरेसन बिग स्विच पछि कोरियामा अस्थायी रूपमा भए पनि शान्ति स्थापित हुन पुग्यो। कोरियन युद्धमा भारत पनि कसैको पक्षमा थिएन, त्यसैकारण तटस्थ देशहरूको बीचमा भारतको पनि छुट्टै पहिचान बन्न पुग्यो। वास्तवमा भन्ने हो भने कोरियन युद्धको दौरानमा भारतको तटस्थताको भूमिकाको कारणले गर्दा नै पछिल्लो समयमा जवाहरलाल नेहरूको हैसियत उठेको मान्ने गरिन्छ। त्यसैकारण दुई कोरिया बीचको शान्ति सम्झौता दुई कोरिया बीच जति महत्त्वपूर्ण थियो त्यति नै महत्त्वपूर्ण भारतीय निमित्त पनि ठान्ने गर्दछन्, किनकि आधुनिक विश्वमा यही घटनाको कारणले गर्दा भारतको पनि अन्तर्राष्ट्रिय कूटनीतिमा साख बढेको मान्ने गरिन्छ।
कोरियाको यस युद्धविराम अस्थायी रहेको थियो र जसमा भनिएको थियो कि कोरियाको युद्धविराम तबसम्मको लागि मात्र हो जबसम्म कोरियाको शान्तिपूर्ण समाधान हुन सक्दैन। यसरी सन् 1954 देखि समाधान गर्न खोजिएको दुई कोरिया बीचको द्वन्द्व सन् 2021 सम्म जारी रह्यो, जुन द्वन्द्व केही समय अघि अर्थात् 2021 को अन्त्यतिर मात्रै समाप्त भएको थियो। यो त थियो कोरियन युद्धको सम्पूर्ण इतिहास। अब हामी लागौँ कोरियन युद्धको दौरानमा हताहत भएका सेना र सर्वसाधारण जनताहरूको विषयमा जानकारी लिनतर्फ। वास्तवमै भन्ने हो भनेदेखि यस कुराको सही जवाब कसैसँग पनि नहुन सक्छ, किनकि विभिन्न मानव अधिकारवादी सङ्गठनहरूले, खोज अनुसन्धाताहरूले र उत्तर तथा दक्षिणी कोरियाको सरकारहरूले दिएका अर्थात् निकालेका तथ्याङ्कहरू सबै नै फरक फरक रहेका छन्। तथापि मोटामोटी रूपमा हेर्ने भनेदेखि उत्तर कोरियाको मात्रै 9 लाखको हाराहारीमा लडाकुहरू मारिएका थिए भने 20 लाख सर्वसाधारणहरू मारिएका थिए। चीनको मात्रै लगभग 6 लाख सेनाहरू यस युद्धमा मारिएका थिए र दक्षिण कोरियाको जम्माजम्मी 4 लाख सेनाहरू मारिएका थिए भने लगभग 10 लाख सर्वसाधारणहरू मारिएका थिए। अमेरिकाको 36,000 सेनाहरू मारिएका थिए भने बाँकी संयुक्त राष्ट्रसङ्घको 8,000 भन्दा बढी सेनाहरू कोरियन युद्धको दौरानमा मारिन पुगेका थिए। यी आँकडाहरू सबै नै अनुमानित हुन्, सही जवाफ त तपाईँलाई कहीँ कतै पनि मिल्नेवाला छैन। यसरी कोरियन युद्धको दौरानमा दुई कोरियाको गरी जम्मा 30 लाख सर्वसाधारणहरू मारिन पुगे, जसलाई उक्त युद्धसँग कुनै पनि लेनादेना रहेको थिएन। किनकि अनुसन्धानकर्ताहरूको अनुसार 3 वर्षको युद्ध अवधिमा अमेरिकाको वायुसेनाले उत्तर कोरियामा 6,35,000 टन बम खसालेका थिए, जसको कारण उत्तर कोरियाको सम्पूर्ण रेलवे स्टेसनहरू, बिजुली प्लान्टहरू, 5,000 स्कुलहरू, 1,000 अस्पतालहरू र 6 लाख घरहरू ध्वस्त भएका थिए। कोरियन युद्ध समाप्त भएपछि एक अन्तर्राष्ट्रिय आयोगले पनि उत्तर कोरियाको राजधानी प्योङयाङको भ्रमण गरेको थियो र उत्तर कोरियाको भ्रमण पश्चात एक रिपोर्ट जारी गरेका थिए, जसमा भनिएको थियो कि अमेरिकी वायुसेनाको बम आक्रमणबाट उत्तर कोरियाको कुनै पनि भवनहरू सग्ले छैनन्। त्यसको अलावा पनि भोकमरीको कारणले र उचित व्यवस्थापनको अभावले पनि अनगिन्ती मानिसहरूको मृत्यु भएको थियो। हामी लागौँ यस कोरियन वारलाई बिर्सिएको युद्ध अर्थात् फर्गटन वार भनेर किन भनिन्छ भन्नेतर्फ। किनकि कोरियन वार दोस्रो विश्वयुद्ध र भियतनाम वारको बिचमा भएको थियो, त्यसै कारण पनि कोरियन वारको विषयमा अधिकांश अमेरिकीहरू जानकार छैनन्। फिल्म तथा पुस्तकहरूमा पनि कोरियन वारको खासै उल्लेख गरिएको पाइँदैन। तर उत्तर कोरियाले भने यस युद्धलाई कहिले पनि भुल्न सकेन। उत्तर कोरियालाई लागेको यो चोट कहिले पनि निको हुन सकेन। त्यसै कारण अमेरिका र अन्य पुँजीवादी देशहरूसँग रहेको उत्तर कोरियाको वैमनस्यतापूर्ण सम्बन्धहरूबाट उत्तर कोरियाले आफ्नो यादहरू फेरि स्मरण गर्यो र त्यहीदेखि उत्तर कोरियाले अमेरिकालाई खतराको नजरले हेर्न थाल्यो र उत्तर कोरियाले ठाने कि अमेरिकाले पुनः एकपटक उत्तर कोरियालाई आफ्नो नियन्त्रणमा लिने जमर्को गर्नेछ। त्यसै कारण उत्तर कोरियाले परमाणु हतियारको खोजी गर्न कैयौँ दशकहरू बिताए। अन्ततगत उत्तर कोरियाले आफ्नो उद्देश्य सन् 2006 मा आएर प्राप्त गर्यो। अमेरिकाले कोरियन वारलाई लिमिटेड वारको नाम दिएको थियो, किनकि कोरियन वारलाई अमेरिकाले कोरियन पेनिन्सुला भन्दा बाहिर जानै दिएन। तर अमेरिकी वायुसेनाले ध्वस्त पारेको कोरियन पेनिन्सुलाको बारेमा कहीँ कतै एक शब्द पनि बोल्दैन। अब लागौँ कोरियन युद्धको प्रभाव कोरियामा कस्तो पर्यो भन्नेतर्फ। कोरियन युद्धको समाप्तिपछि पनि उत्तर कोरियाले आफ्नो राजनीतिक तथा आर्थिक व्यवस्थापनलाई मेन्टेन गरिरह्यो। युद्ध अघि पनि उत्तर कोरियामा कम्युनिजम थियो र आजसम्म पनि कम्युनिजम बरकरार रहेको छ। तपाईहरूलाई यादै छ कि आजको दिनमा दुनियाँमा यदि कोही वास्तविक रूपमा कम्युनिस्ट लिडर छ भनेदेखि त्यो हो किम जोङ उन। नेपालका त सबै नामधारी र नक्कलीहरू हुन्। वर्तमान समयमा उत्तर कोरियालाई एकमात्र बन्द देश मान्ने गरिन्छ, जो कसैसँग पनि कुनै पनि किसिमको व्यापार गर्दैन। न कुनै देशलाई कुनै सामान एक्सपोर्ट गर्दछ, न कुनै देशबाट आफ्नो देशमा कुनै सामानको इम्पोर्ट गर्दछ। यदि थोर बहुत व्यापार गर्दछ भनेदेखि चीनसँग फाटाफुट्ट व्यापार गर्ने गर्दछ। त्यसै कारण कहिलेकाहीँ उत्तर कोरियामा भोकमरीको स्थिति पनि देखा पर्ने गरेको खबरहरू आउने गर्दछ। तर सुरुवातको अवस्था भने त्यस्तो थिएन उत्तर कोरियाको, किनकि सुरुवातको समयमा युएसएसआर र चीनले उत्तर कोरियालाई धेरै नै ठुलो आर्थिक सहायताहरू प्रदान गर्दै आइरहेको थियो। तर सन् 1991 मा युएसएसआर 15 देशहरूमा विभक्त भइसकेपछि उत्तर कोरियालाई युएसएसआरबाट आर्थिक सहायता प्राप्त हुन छोड्यो। परिणामस्वरूप उत्तर कोरियामा ठुला आर्थिक सङ्कटहरू देखा परेका थिए।
यता दक्षिण कोरियाको कुरा गर्ने हो भनेदेखि दक्षिण कोरियाले अमेरिकासँग आफ्नो सम्बन्धहरू स्थापित गर्दै लग्यो र दक्षिण कोरिया एक पुँजीवादी देशको रूपमा खडा हुन पुग्यो। अमेरिका र जापानसँगको सुमधुर सम्बन्धको कारणले गर्दा दक्षिण कोरियामा पनि विकासको मूल फुट्यो। आज दक्षिण कोरिया नेपाल लगायत अन्य थुप्रै देशहरूको निम्ति रोजगारीमा जानेहरूको निम्ति एउटा सपना भएको छ। सन् 1970 देखि 80 को दशकमा आएर दक्षिण कोरियाले इलेक्ट्रोनिक्स र रसायन उद्योगमा प्रगति गर्दै गयो, जसको कारण दक्षिण कोरियाको अर्थतन्त्रमा व्यापक परिवर्तन आयो। सन् 1990 को दशकमा आएर दक्षिण कोरियाको इलेक्ट्रोनिक्स र रसायनको उद्योगहरू कम्प्युटर हार्डवेयरमा बदलियो, जसको कारण दक्षिण कोरिया एसियाकै आर्थिक सम्पन्न देशहरूमध्ये एक बन्न पुग्यो। हेरौँ कोरियन युद्धको भौगोलिक परिणामहरू। यो म्यापलाई निहाल्नुहोस्, जसमा युद्ध अघि दुई कोरिया बीचको सीमारेखा 38th प्यारलल लाइन रहेको थियो, तर युद्धपछि भने दुई कोरिया बीचको सीमारेखाको निम्ति नयाँ डिमिलिटराइज्ड जोनको निर्माण गरियो, जसअनुसार उत्तर कोरियाको केही भूभाग दक्षिण कोरियालाई दियो र दक्षिण कोरियाको केही भूभाग उत्तर कोरियालाई दियो। यसरी हेर्दा भौगोलिक रूपमा युद्धको कुनै असर देखा परेन, दुवैको निम्ति विन विनको अवस्था देखा पर्यो। अब राजनीतिक परिणामहरूलाई निहालौँ। उत्तर कोरिया युद्ध अघि पनि एक साम्यवादी देश रहेको थियो भनेदेखि युद्धपछि पनि एक साम्यवादी देशकै रूपमा यथावत रहेको छ भने दक्षिण कोरिया युद्ध अघि पनि एक पुँजीवादी देशको रूपमा रहेको थियो भने युद्धपछि पनि एक पुँजीवादी देशकै रूपमा रहेको छ। त्यसै कारण कोरियन युद्धको कुनै राजनीतिक परिणाम पनि देखिँदैन। समग्रमा भन्ने हो भनेदेखि कोरियन युद्धलाई एक त्यस्तो युद्ध मान्ने गरिन्छ जसको फाइदा भने केही पनि देखिँदैन, तर नोक्सानी भने व्यापक देखिन्छ। हस्त साथीहरू, यी त थिए कोरियन युद्धको सम्पूर्ण जानकारीहरू। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला र मन परेको खण्डमा लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।